ओ एम जी आई एम सक। नमस्कार दर्शक महानुभाव, तपाईँहरूलाई मेरो एउटा नयाँ रोस्ट भ्यूमा स्वागत छ। आज फेरि मैले तपाईँहरू समक्ष एउटा नयाँ मान्छे ल्याएर उपस्थित भइसकेको छु, जसलाई तपाईँले देख्दा बित्तिकै तपाईँको मनबाट एउटा मात्र शब्द फुर्नेछ, ओ एम जी आई एम सक्ड। हो, मैले त्यही मान्छेलाई तपाईँहरू समक्ष आज नयाँ भिडियोमा ल्याएर आएको छु, जसले केही पनि कन्टेन्ट नपाएर अर्काको एउटै थेगोलाई चोरेर चाहिँ कमेडी च्याम्पियनमा भाइरल भएका छन्। सेलेक्टर त त्यस्तै हो पगलास्तोलाई। ओ राजा, तिमी रिसा जस्तो छ, यस्तरी पनि रिसाउने हो? यो गीत चाहिँ भनिदिनु त, तपाईँको थिएको छ त, यो मान्छेलाई तपाईँले कहाँ पुऱ्याउनु मन लागेको छ? बचपन दाइ, तपाईँले यो मान्छेले तपाईँको थिएको छ र तपाईँलाई कस्तो लागिरहेछ? राजा, तिमी केपिओले भन्दा नि खतरा कमेडियन हो रे नि। तिमीलाई अर्को सिजनमा कमेडी च्याम्पियनले सम्मान गर्ने भनेको छ अरे त। तिम्रो भिडियो त बाहिर आयो तर कमेडी च्याम्पियनमा सेलेक्सन भयो, कस्तो लागिरहेछ तिमीलाई? राजा, तिमीलाई यो पृथ्वीमा नि सकु नाकै लागि जन्माएको हो रे नि। होइन, तिमीले यति साह्रो सकुनको लागि खाना चाहिँ के खान्छौ के तिमीले? हुनलाई बोका पो खानु पर्छ, अनि एउटा बोका खान कति समय लाउँछौ नि? प्रदीप सर, यो मान्छेले त एउटा बोका दुई घन्टामा सक्छ अरे, यो मान्छेले कहाँ लैजा सिक होला भन्नुहोस् त? नासा लग्यो भाइलाई। ट्याक्ट सर, यस्तो मान्छेलाई नासा लगेर हुन्छ? एउटा कुनै एक्सपेरिमेन्ट गर भन्यो, ओ एम जी आई एम सक भन्थ्यो भने, तर नासा चाहिँ किन लैजाने क्या यस्तालाई? उहाँ चाहिँ नासालाई पनि चाहिने मान्छे। ल राजा, तिमीलाई चाहिँ नासा लैजाने अरे होइन, तर तिमीले नासा गएपछि के देखाउँछौ के? माझी आउला ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो। युकेश दाइ, यो माझी आउला देखाउने केटा कति वर्षको जस्तो लाग्छ? यसलाई त नासा लैजाने अरे। अनि यस्ता 55 वर्ष भएको बुढालाई नासामा लगेर के काम? नासामा लगेर के फाइदा हुन्छ भन्नुहोस् त? हावा कुरो गर्ने वृद्ध भत्ता पाउनु अहिले त 70 वर्ष हुनुपर्छ यार दाइ, कुन जमानामा हुनुहुन्छ तपाईँ? अनि दाइ, यो मान्छेको कमेडी चाहिँ तपाईँलाई कस्तो लाग्यो? बाइकै चलाउनु नआउने मान्छेहरूलाई बाउले बाइकको चाबी ल्याएर दिए जस्तो हो क्या? ए म सोझो थिएँ र मैले धोका पाएँ दाइ, यो मान्छे लास्टै सोझो भरे, यो बाङ्गोमा के कुरा सिक्नुपर्छ भनिदिनुहोस् त एकचोटि। स्टार्ट कसरी गर्ने, हेडलाइट कसरी बाल्ने, बुझ्यौ नि के कुरा सिक्नुपर्ने रहेछ? ओ एम जी आई एम सक। हो, यसरी सिकाउ भन्दाखेरि सक हुन्छौ, अनि कहाँबाट बाटो हुन्छौ तिमी? ल ठिकै छ, एउटा कथा सुनाइदेऊ त। आमा एउटा कोठामा बसेर बच्चालाई म्यासेज गरेर आउँछु, बेबी खाना रेडी भयो। उतापट्टि बच्चाको रिप्लाई आउँछ, ए म खाना खान्न, के गर भने खाइसिन्छ त मेरो बेबीले रे। अनि अनि त्यसै हजुर र बाबा मसँग टिकटक बनायो भने खाइसिन्छ, टिकटक बनायो भने खाइसिन्छ। राजा, जान्दैन भने बरु त्यो भाषा बोल्दै नबोल के, तर बनाइसियोलाई बनाइयो त भन्ने होइन नि यार। ओ एम जी आई एम सक। तपाईँ सक भएन होइन, तर ठिकै छ, अर्को पनि एउटा कथा सुनाइदेऊ न त। हाम्रो गाउँमा एउटा सानो भाइ छ कि होइन, अनि त्यो एक दिन स्कुलबाट आउँदा रुँदै आयो कि, अनि अनि मैले त्यसलाई सोधेँ कि, बाबु तँलाई के भयो? मेरो ब्रेकअप भयो रे। म सोझो थिएँ र मैले धोका पाएँ, म बोका हुन्थेँ नि, त्यसले बच्चा पाउँछ रे। त्यसलाई थाहा भइसक्यो बच्चा कसरी हुन्छ? तर मलाई थाहा छैन। तिमी पढेको थाहा हुन्छ के? तिमी पढेको थाहा हुन्छ, तिमी पढेकै छैनौ त कसरी थाहा हुन्छ? आज भोलि जनसङ्ख्या भन्ने विषयमा बच्चा कसरी जन्मिन्छ, बच्चा जन्माउने के गर्नुपर्छ भने सबै लेख्दा हुन्छ, थाहा पाउँदैन यार। प्रदीप सर, तपाईँ कस्तो मान्छे के, जहाँ एउटा बच्चा कसरी जन्मिन्छ भनेर थाहा नपाउने मान्छेलाई नासा लगेर के काम कि यार? यसले नासा गएपछि के गर्दा यो मान्छेले? पहिला पहिला हामी झडा पर्दा पग्ला तँलाई भन्थ्यो होइन? पहिला पहिला ए, तिमीले वृद्ध भत्ता पनि खाइसक्यौ? खुब पहिला पहिलाको कुरो गरेको छौ त। अनि अर्को कुरो, कति सोझो पनि आयो क्या तिमी? तँलाई पखलास भनेर थर्काउने मात्र म उता सिद्धै गरेर हानिदिन्थेँ के? तिमी कमेडी गर्न भन्दा कथा सुनाउन माहिर रहेछु। ल फेरि अर्को एउटा कथा सुनाइदेऊ त। ताडी केटाले हेरो, यताडी केटाले हेरो, ताडी केटाले हेरो, यताडी केटाले हेरो। ए तैँले मलाई आँखा तरिस। अनि आजकल चाहिँ यताबाट एउटा केटाले यसरी आँखा हेर्छ, उताबाट एउटाले यता मुसुक्क मस्कुराउँछ, यताबाट मुस्कुराउँछ, आजकल लभ पर्छ। ए यार, तिमी कस्तो मान्छे हो के भने, यताबाट केटाले हेरो, यताबाट केटाले हेरो, यताबाट केटाले हेरो, यताबाट केटाले हेरो। होइन, केटाले केटाले हेर्दैमा लभ कहाँ पर्छ बे? अलि हुने कुरो त गर न यार, साह्रै गफ दियो अहिले त केटोले। बास बास, थ्याङ्क यू गाइज, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा। भिडियो कस्तो छ लाइक कमेन्ट अनि आफ्नो साथीहरूलाई सकेसम्म सेयर गर्नुहोला, अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि टिलिङ्ग पारिदिनुहोला। अनि छिटै नै नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। यो भिडियोमा जे जस्ता भने तापनि यो सबै मनोरञ्जनको लागि मात्र, मनोरञ्जनको रूपमा मात्र लिनुहोला।